Good morning. Good morning, sir. Morning. अस्ति हामीले यति यहाँसम्म लेखेका थियौँ है। हेर्नुहोस् त हामीले यहाँसम्म लेखेको हो। Oh, sir. ल हामीले अब यो पर्पेचुअल बोन्ड भनेर पढेको थियौँ। पर्पेचुअल बोन्डमा क्वेसनमा के दिँदैन भनेको थियौँ हामीले? के दिएन भने पर्पेचुअल बोन्ड हुन्छ भनेको थियौँ भन्नुहोस् त? Maturity दिँदैन। तो म्याचुरिटी पिरियड दिएन, म्याचुरिटी पिरियड इन्फाइनाइट भयो भने त्यो बोन्ड पर्पेचुअल बोन्ड हुन्छ। पर्पेचुअल बोन्डमा V0 निकाल्नको लागि I डिभाइड बाई KD अर YTM गर्थ्यौँ भन्यौँ। अब यहाँ हेर्नुहोस्, यसको इक्जाम्पल सार्नुहोस्। म भन्दैछु हेर्नु है। पिसी कम्पनी इस्युड अ बोन्ड द्याट पेड ₹50 a year forever, assuming that you require rate of return for these types of bond 10%. What is the value of bond भनौँ। हेर्नुहोस् त यो क्वेसनमा इन्ट्रेस्ट अमाउन्ट भनेर कति हो? इन्ट्रेस्ट अमाउन्ट कति हो? 50 दियो। रिक्वायर रेट अफ रिटर्न भनेको के हो? 10%. 10% दियो र भ्यालु अफ बोन्ड V0 निकाल भन्दैछ। हामीलाई यसमा म्याचुरिटी पिरियड दिएको छ? छैन। म्याचुरिटी पिरियड दिएको छैन भने यो बोन्ड कुन बोन्ड हुन्छ? Perpetual. पर्पेचुअल बोन्डमा V0 निकाल्ने फर्मुला I डिभाइड बाई KD हो। 50 डिभाइड बाई 0.10 इज इक्वल टु ₹500। ल सार्नुहोस्, यसरी नै आउने हो। अमाउन्ट चेन्ज हुन्छ। यो इक्जाम्पल सार्नुहोस् त, नेक्स्टमा जाउँला।
भयो सार्नुभयो सकियो सर ल त्यसपछि नेक्स्ट बोन के छ नाम हेर्नुस् त जेरो कुपन बोन्ड लेख्नुस् त जीरो कुपन बोन्डको म लेखाउँदैछु लेख्नुस् त जीरो कुपन बोन्ड have no coupon payment. Zero coupon bond have no coupon payment, but it promised to pay certain single amount certain single amount after the maturity period. After the maturity period, full stop. Zero coupon bond always issued on discount basis. Zero coupon bond always issued on discount basis. Zero coupon bond always issued on discount basis. So the price of bond is less than par value of bond. Price of bond is less than par value of bond. Price of bond is less than par value of bond. Less than par value of bond. Full stop. The difference between price of zero coupon bond price of zero coupon bond and par value of bond is a investor return. Investor return. Full stop. Value of zero coupon bond V0 is equal to तलको फर्मुला लेख्नुस्. Value of zero coupon bond V0 is equal to फर्मुला लेख्नुस् त M divided by 1 plus KD को power N. M divided by 1 plus KD को power N. M divided by 1 plus KD को power N. Where V0 is equal to value of bond, comma, current price of bond, comma, intrinsic value of bond, intrinsic value of bond M is equal to maturity period of M is equal to par value of bond. M is equal to par value of bond or face value of bond. M is equal to par value of bond or face value of bond.
n is equal to maturity period of bond. Maturity period of bond. Full stop. KD भनेको के हुन्छ हामीले अगाडि क्लासमा लेखिसक्यौं के भन्नु KD हुन्छ भनेर जीरो कुपन बोन्ड भनेको त्यस्तो बोन्ड हो जुन बोन्डमा इन्भेस्टमेन्ट गर्दा इन्भेस्टरले इन्ट्रेस्ट पाउँदैन भनेको कम्पनीले इस्यु गरे कुनै पनि कम्पनीले इस्यु गरेको त्यस्तो बोन्डलाई जीरो कुपन बोन्ड भन्छौं जुन बोन्डमा चाहिँ इस्यु गर्दाखेरि कुपन इन्ट्रेस्ट रेट दिन्छु इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिएको हुँदैन अब कुरा होला सर बोन्डमा इन्भेस्टमेन्ट गर्दा त इन्भेस्टरले पाउने रिटर्न भनेकै इन्ट्रेस्ट हो जब कम्पनीले इस्यु गरेको बोन्डमा इन्ट्रेस्ट नै दिँदैन भने त्यस्तो बोन्डमा किन लगानी गर्ने भन्ने कुरा होला जीरो कुपन बोन्ड त्यस्तो बोन्ड हो जुन बोन्डमा इन्भेस्टमेन्ट गर्दा इन्भेस्टरले इन्ट्रेस्ट पाउँदैन तर इन्भेस्टरले जीरो कुपन बोन्ड यदि कुनै पनि कम्पनीले इस्यु गरेको छ भने त्यस्तो किसिमको जीरो कुपन बोन्ड भनेको डिस्काउन्टमा इस्यु हुन्छ भनेको मैले तपाईलाई बोन्डको पार भ्यालु कति हुन्छ भने भन्नुस् त कति हुन्छ बोन्डको पार भ्यालु 1000 हो यो जीरो कुपन बोन्ड त्यस्तो बोन्ड हो जसमा इन्ट्रेस्ट दिदैन तर कम्पनीले इस्यु गर्दा 1000 भन्दा कममा इस्यु गर्छ भनेको 1000 भन्दा लगानी गर्नेले इन्भेस्टरले त्यो बोन्ड किन्दा 1000 भन्दा कम पैसा तिर्छ र उले पाउँदाखेरि 1000 पाउँछ भने इन्ट्रेस्ट दिदैन तर यस्तो किसिमको बोन्डमा इन्भेस्टरको रिटर्न चाहिँ के हो भन्दा आफूले किनेको प्राइस र कम्पनीले दिएको प्राइस बीचको डिफरेन्स नै हाम्रो के हो इन्भेस्टर रिटर्न जस्तै एभरेस्ट बैंकले जीरो कुपन बोन्ड इस्यु गर्यो 1000 पार भ्यालु भएको 5 इयर्स को लागि भने अब त्यो जीरो कुपन बोन्डमा एभरेस्ट बैंकले कहिले पनि इन्ट्रेस्ट दिदैन तर त्यो जीरो कुपन बोन्ड डिस्काउन्टमा इस्यु हुन्छ भन्नुको अर्थ इन्भेस्टरले किन्दा 1000 भन्दा कम प्राइसमा किन्न पाउँछन् र म्याच्युरिटी पिरियड सकिसकेपछि एभरेस्ट बैंकले इन्भेस्टरलाई रिटर्न गर्दा 1000 रिटर्न गर्छ हो त्यही 1000 पार भ्यालु र इन्भेस्टरले किनेको प्राइस बीचको डिफरेन्स भनेकै इन्भेस्टरको रिटर्न हुन्छ जीरो कुपन बोन्डमा र जीरो कुपन बोन्डमा जहिले पनि जीरो कुपन बोन्ड डिस्काउन्टमा इस्यु हुने भएको तपाईले विचार गर्नुस् भोलि क्याल्कुलेसन गर्दा पनि जीरो कुपन बोन्डको V0 भनेको जहिले पनि पार भ्यालु भन्दा कम आउँछ कहिले पनि जीरो कुपन बोन्डको V0 पार भ्यालु भन्दा बढी आउँदैन जीरो कुपन बोन्डको V0 जहिले पनि पार भ्यालु भन्दा कम आउँछ किन भन्दा जीरो कुपन बोन्ड भनेकै डिस्काउन्टमा इस्यु गरेको हुन्छ नामै क्लियर छ टपिक्समा कुन बोन्ड भनिरहेछ जीरो कुपन बोन्ड जीरो कुपन के जीरो इन्ट्रेस्ट जीरो कुपन इन्ट्रेस्ट रेट जीरो भछि हामीलाई जीरो कुपन बोन्ड क्वेशनमा दिँदाखेरि के इन्फर्मेसन दिदैन अरे इन्ट्रेस्ट को इन्ट्रेस्टमा कुन इन्ट्रेस्ट मार्केट इन्ट्रेस्ट रेट हो कि वाइटिएम हो कि कुन इन्ट्रेस्ट नदिने वाइटिएम नदिने हो इन्भेस्टरले बोन्डमा इन्भेस्टमेन्ट गरेर कमाउने रिटर्न भनेको वाइटिएम हो कुपन रेट कुपन इन्ट्रेस्ट नदिने हो वाइटिएम नदिने फर्मुलामा यहाँ वाइटिएम लेखिरहेको छ वाइटिएम त सबैमा हुन्छ वाइटिएम भने डिस्काउन्टिङ गर्ने रेट हो हामीलाई क्वेशनमा कुपन इन्ट्रेस्ट रेट दिदैन भने त्यस्तो किसिमको बोन्ड भनेको के हो जीरो म्याच्युरिटी पिरियड दिन्छ तर के दिदैन अरे कुपन रेट दिदैन हेरौँ यसको नि एक्जाम्पल कसरी दिन्छ भन्ने यहाँ हेर्नुस् अ कम्पनी इस्युड अ जीरो कुपन बोन्ड ह्याभिङ 10 इयर्स म्याच्युरिटी पिरियड कति भयो 10 इयर्स फेस भ्यालु कति दिएको छ पार भ्यालु 1000 रुपीज द रिक्वायर्ड रेट अफ रिटर्न इज 16%. रिक्वायर्ड रेट अफ रिटर्न भनेको के हो केडी र हामीलाई भ्यालु अफ बोन्ड निकाल भने चाहिँ यसमा कुपन रेट दिएको छ छैन र क्वेशनले कुन बोन्ड भन्दा छ यो जीरो कुपन बोन्ड जीरो कुपन बोन्डमा V0 निकाल्ने फर्मुला के हुन्छ अरे
m/1 M plus open kd 1 plus KD को power n. ल सार्नुहोस् यो फर्मुला पनि यो के अरे यो इक्जाम्पल पनि सारिसक्ने बित्तिकै भयो भनिहाल्नु है मैले नसोध्नु पर्यो फेरि बिस्तारै भयो भने पनि झ्याउ हुन्छ सर अब 226 रुपियाँ लगानी गरेर 10 वर्षपछि 1000 पाउने भन्न खोजे हैन त हो यसमा हेर्नुस् है यो बोन्डमा इन्ट्रेस्ट दिँदैन तर यो बोन्ड किन्न इन्भेस्टरले कति रुपियाँ किन्न पर्ने कति रुपियाँ लगानी गर्न पर्ने भयो यो बोन्ड किन्नलाई 226 रुपियाँ 226.68 पैसा लगानी गर्ने भयो 10 वर्ष चुप लागेर एउटा बोन्डमा उसले 226 रुपियाँ 68 पैसा लगानी गरेको बोन्डमा 10 वर्ष उसले कति पाउने भयो 1000 रुपियाँ 1000 पाउने भयो भयो सर ल अर्को हेर्नुस् कुपन बोन्ड अर रिडिमेबल बोन्ड सार्नुहोस् त टपिक म फेरि ल्याउँछु यसको कुपन बोन्ड अर रिडिमेबल बोन्ड भयो भयो लेख्नु त the bond which are issued for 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 finite maturity period the bond which are issued for finite maturity period with coupon interest the bond which are issued for finite maturity period with coupon interest rate is called coupon bond full stop under the coupon bond the firm will pay fixed amount of interest
firm will pay fixed amount of interest for each year, fixed amount of interest for each year or each period, forever. Each year or each period up to the finite maturity period. Up to the finite maturity period. Up to the finite maturity period. And after the maturity period, and after the maturity period, after the maturity period, after the maturity period, the principal value or face value, principal value or face value, principal value or face value will be repaid. Principal value or face value will be repaid. Principal value or face value will be repaid. Full stop. The value of bond B0 is equal to भनेर तलको फर्मुला लेख्नुस् त फर्मुला पनि लेख्नुस् अनि वेयर भनेर पनि सार्नुस् है अनि भयो भने भयो भन्नु भयो सार्नुभयो अरे सर यहाँ हेर्नुस् है मैले यहाँ केडी इक्वल टु एप्रोप्रिएट इन्ट्रेस्ट रेट भने तर केडी के भन्दा केडी हुन्छ भन्ने कुरा तपाईहरुले पढ्नु भएको छ नि के मैले लेखाएको छु नि के भनौं भने केडी हुन्छ भन्ने कुरा है आई भनौं भने अमाउन्ट अफ इन्ट्रेस्ट जुन कसरी निकाल्ने भन्दा पार भ्यालु इन्टु कुपन रेट भनेर यो कुरा पनि हाम्रो भयो र एम भनेको पार भ्यालु अथवा फेस भ्यालु अब हेर्नुस् इरिडिमेबल बोन्ड अथवा पर्पेचुअल बोन्डमा के दिदैन थियो इन्ट्रेस्ट रेट पर्पेचुअल बोन्डमा सोचेर भन्नु Maturity. हो जीरो कुपन बोन्डमा के दिदैन थियो Coupon interest. तर कुपन बोन्ड अथवा रिडिमेबल बोन्डमा चाहिँ म्याचुरिटी पिरियड पनि दिन्छ कुपन इन्ट्रेस्ट रेट पनि दिन्छ भने त्यस्तो किसिमको बोन्डलाई हामी रिडिमेबल बोन्ड अथवा कुपन बोन्ड भन्छौं र यस्तो किसिमको बोन्डमा इस्यु गर्ने कम्पनीले चाहिँ
इच इयर अथवा इच पिरियड कुन बेसमा इन्ट्रेस्ट दिने भनेको छ। फिक्स्ड रूपमा कन्स्ट्यान्ट रूपमा इन्ट्रेस्ट दिन्छ अप टु द म्याचुरिटी पिरियडसम्म, र म्याचुरिटी पिरियड सकिसकेपछि आफूले इन्भेस्टमेन्ट गरेको पार भ्यालु, प्रिन्सिपल भ्यालु, फेस भ्यालु पनि रिटर्न हुन्छ भने त्यस्तो किसिमको बोन्डलाई रिडिमेबल बोन्ड भन्छौँ। यदि इन्ट्रेस्ट र म्याचुरिटी पिरियड दुईटै दिएको छ भने त्यो बोन्डलाई हामी कुन बोन्ड भन्थ्यौँ अरे? इन्ट्रेस्ट र म्याचुरिटी पिरियड दुईटै दिएको कन्डिसनको बोन्ड कुन बोन्ड हुन्छ? रिडिमेबल कुपन बोन्ड। रिडिमेबल हुन्छ, कुपन बोन्ड। यस्तो बोन्डमा प्रत्येक वर्ष के पाइन्छ? ब्याज पाइन्छ, इन्ट्रेस्ट पाइन्छ, र म्याचुरिटी पिरियड सकिसकेपछि के पाइन्छ? प्रिन्सिपल रिटर्न पाइन्छ। प्रिन्सिपल रिटर्न हुन्छ भने त्यस्तो बोन्डलाई हामी रिडिमेबल बोन्ड भन्छौँ। रिडिमेबल बोन्डको यहाँ फर्मुला निकाल्ने, भिजियो निकाल्ने फर्मुला लेखौँ। यसलाई हामीले टेबलबाट पनि गर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, क्यान बी, यदि हामीले लग टेबल हामीसँग भएको फाइनेन्सियल टेबल युज गर्छौँ भने V0 इक्वल टु फर्मुला के छ? यहाँ हेर्नुहोस् त, के लेखेको छ V0 इक्वल टु भन्नुहोस् त? I into PBIFA KD कमा N plus M इन्टु PBIF KD N। सुन्नुहोस्, यदि हामीलाई केडी पर्सेन्ट चाहिँ एक्चुअल दियो, 10%, 12%, 20%, 8% दियो भने त्यो हामी टेबलमा हेर्न सक्छौँ हो कि सकिँदैन? सकिन्छ। तर हामीलाई केडी 10.5, 10.67, 10.8 दियो भने हामी टेबलमा हेर्न सक्छौँ? सक्दैन। त्यसको लागि हामीले अगाडिको फर्मुलै युज गर्नुपर्छ। लेख्नुहोस्, यो यदि तपाईँलाई टेबलबाट हेरेर निकाल्नु भयो भने PBIFA KD पर्सेन्ट एन इयर्स प्लस M इन्टु PBIF KD पर्सेन्ट एन इयर्स गरेर निकाल्दा पनि हुन्छ बाई युजिङ टेबुलेसन मेथड। यदि हामीलाई केडी एक्ज्याक्टमा छ भने टेबलबाट गऱ्यौँ भने हाम्रो क्यालकुलेसन मिस्टेक हुने चान्स कम हुन्छ। सार्नुहोस् त, भ्यालु अफ बोन्ड क्यान बी क्यालकुलेटेड बाई युजिङ टेबुलेसन मेथड भनेर यो अब हेर्नुहोस्, इक्जाम्पल भनेको छ XYZ कम्पनी इस्यु द पार भ्यालु अफ बोन्ड विथ 10% कुपन रेट। कुपन इन्ट्रेस्ट रेट कति हो? 10%। म्याचुरिटी पिरियड पनि दिएको छ, हेर्नु त म्याचुरिटी पिरियड कति हो? 9 years। भनेको म्याचुरिटी पिरियड दिएको छ भनेपछि यो पर्पेचुअल बोन्ड भयो त? कुपन इन्ट्रेस्ट रेट दिएको भनेपछि 0 हो त? कुपन इन्ट्रेस्ट रेट दिएको छ भनेपछि 0 कुपन बोन्ड भयो त? होइन सर, म्याचुरिटी पिरियड पनि दिएको छ, कुन बोन्ड भयो? कुपन बोन्ड। कुपन बोन्ड जसमा रिक्वायर रेट अफ रिटर्न भनेर कति दिएको छ? 12%। 12% दिएको छ। व्हाट इज द भ्यालु अफ बोन्ड? हेर्नु, यहाँ रिक्वायर रेट अफ रिटर्न YTM अथवा केडी 12% दियो। यो हामीले टेबलबाट पनि हेर्न सक्छौँ है। यो दुईटै मेथडबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ गर्ने त्यो माथिको फर्मुला र टेबलबाट पनि हेर्न सकिन्छ। PBIFA 12% कति इयर्समा हेर्नुपर्छ हेर्दाखेरि? 9 years। 9 इयर्स हो। हामीले यो क्वेसनमा पार भ्यालु दिएको छ? छैन। दियोस् नदियोस् पार भ्यालु कति हुन्छ बोन्डको? 1000। र हामीले यो कुपन बोन्ड हो भने कुपन बोन्डमा भिजिएर निकाल्ने फर्मुला अघि हामीले यही लेखेको हो सर। ल सार्नुहोस्, यो यही 3टा मेथड हो। यो 3टा बुझ्नु भने बोन्डको भ्यालुएसन गर्न तपाईलाई केही प्रब्लम छैन।
यसरी नै आउने हो क्वेसन। अब एकै स्टेपहरू छन्, अझै पढ्दै जानुपर्ने धेरै छन्। भयो? भयो सर। अब लेख्नुहोस्, यहाँ अहिलेसम्म हामीले बोन्डको प्राइस क्याल्कुलेसन गर्ने कतिवटा मेथड पढ्यौँ भन्नुहोस् त? सर एकैछिन मात्र त बाँकी थियो सर। 3टा मेथड। के? पर्पेचुअल अनि जिरो कुपन अनि त्यस पछाडि रिडिमेबल। यो अहिले हामीले पढेको 3टै मेथडमा फेरि पढ्ने 3टै मेथड हो। अहिले हामीले जति पनि लेखेको छौँ फर्मुला सबैमा इन्ट्रेस्ट चाहिँ एनुअल बेसमा दिँदाखेरिको फर्मुला हो। तर के सधैँ कम्पनीले इन्ट्रेस्ट एनुअल बेसमै दिन्छ भन्ने छ? कहिलेकाहीँ सेमी एनुअल, क्वार्टरली, मन्थली बेसमा पनि दिन्छ नि, दिँदैन? दिन्छ हो। अब त्यसरी दियो भने के कसरी फर्मुला मोडिफाई गर्ने भन्ने कुरा म भन्दैछु यहाँ। ल लेख्नुहोस्, बोन्ड विथ सेमी एनुअल कुपन भनेर लेख्नु। यहाँ हेर्नुहोस्, म बुझाउँछु अनि सार्नु। Bond with semi-annual coupon, to evaluate the semi-annual bond, we must modify the bond valuation formula. Number 1 मा के भनेको छ पढ्नुस् त? Divide the annual coupon interest payment by कति? 2.
divide by 2 to determine the rupees of interest paid for 6 month भनेको एनुअल इन्ट्रेस्टलाई 2 ले डिवाइड गरेर के निकाल्दो छौं हामी भन्नुस् त यदि इन्ट्रेस्ट पेड सेम एनुअल हुन्छ भनेको छ भने i डिवाइड बाइ के गर्ने रहेछौं I divide by 2. 2. र यदि इन्ट्रेस्ट पेड सेम एनुअल भन्छ भने सेकेन्ड नम्बरमा हेर्नु त n इन्टु के गर्ने रहेछौं 2. 2 यदि हामीले इन्ट्रेस्ट पेड सेम एनुअल भन्छ भने YTM अथवा KD लाई 2 ले के गर्ने रहेछौं भाग गर्ने हो फर्मुला एउटै हुन्छ हामीले पढेको परपेचुअल बोन्डमा जे फर्मुला पढ्नुभयो त्यही हुन्छ रिडिमेबलमा जे पढ्नुभयो त्यही हुन्छ जीरो कुपनमा जे पढ्नुभयो त्यही हुन्छ तर त्यो फर्मुलालाई हामी मोडिफाई गर्छौं यदि इन्ट्रेस्ट पेड सेम एनुअल भनेको थियो भने अघि हामीले हेर्नु त इन्ट्रेस्ट पेड सेम एनुअल भन्छ भने जहाँ आई युज हुन्छ आई युज भएको ठाउँमा आई डिवाइड बाइ के गर्ने भयौं 2 गर्ने 2 गर्ने भयौं n युज भएको ठाउँमा n इन्टु के गर्ने भयौं 2 गर्ने भयो 2 र y kd युज भएको ठाउँमा kd डिवाइड बाइ के गर्ने भयौं 2 हेर्नु न मैले यहाँ देखाउनलाई तपाईलाई यो अघि हामीले पढेको रिडिमेबल बोन्डको फर्मुला हो हो सर हो यदि इन्ट्रेस्ट पेड सेम एनुअल भन्नु भने यहाँ आई युज भएको ठाउँमा हामीले आई डिवाइड बाइ के गर्यौं 2 गर्यौं 2 केडी युज भएको ठाउँमा केडी डिवाइड बाइ के गर्यौं 2 गर्यौं n युज भएको ठाउँमा n इन्टु के गर्यौं 2 गर्यौं भनेको फर्मुला त्यही हुन्छ अघि लेखेको सबै फर्मुला एनुअल इन्ट्रेस्ट हो अब इन्ट्रेस्ट सेम एनुअल भन्नु भने त्यही फर्मुला मोडिफाई गर्छौं जहाँ आई युज हुन्छ त्यहाँ आई डिवाइड बाइ के गर्छौं जहाँ n युज हुन्छ त्यहाँ n इन्टु के गर्छौं जहाँ kd युज हुन्छ त्यहाँ kd डिवाइड बाइ के गर्छौं 2 यदि इन्ट्रेस्ट पेड सेम एनुअल भनेको ठाउँमा इन्ट्रेस्ट पेड क्वार्टरली भन्नु भने 2 को ठाउँमा कति हुन्छ 4. हो यदि इन्ट्रेस्ट पेड सेम एनुअल र क्वार्टरली भनेको ठाउँमा इन्ट्रेस्ट पेड मन्थली भन्नु भने 2 को ठाउँमा कति हुन्छ 12. 12 त यो फर्मुला यो सार्नुस् नोट अनि सारिसकेपछि भयो भन्नु
भयो सर यहाँ हेर्नुहोस् त्यो सेम एनुअल केसमा राप्ती कम्पनी हैज रुपीज 1000 पार भ्यालु अफ बोन्ड विथ कुपन रेट कति दिएको छ हेर्नुहोस् त कति दिएको छ कुपन रेट 8%. म्याचुरिटी पिरियड 12 years. इल टु म्याचुरिटी भनेर केडी कति दिएको छ 10%. यो बोन्ड रिडिमेबल इरिडिमेबल जिरो कुपन कुन बोन्ड हो रिडिमेबल रिडिमेबल अघि हामीले फर्मुलाबाट गऱ्यौँ टेबुलेसनबाट रिडिमेबल बोन्डमा अघि टेबुलेसनबाट निकाल्ने बोन्ड निकाल्ने फर्मुला के थियो हेर्नुहोस् त एनुअलमा I into PVIFA KD N यहाँ Plus. आई भनेको 8% भनेको 80 हो एट पर्सेंट अफ रुपीज कुपन रेट एमाउन्टमा कसरी निकाल्ने 8% अफ के को पार भ्यालु 1000 को 1000 को 8% को 80 आउँछ हो ओ सर पीबीआईएफए केडी भनेको कति पर्सेंट हो 10%. एन भनेको कति इयर्स 12 years. प्लस एमबी पीबीआईएफ केडी पर्सेंट एन इयर्स गरेर हाम्रो एनुअलमा भी0 कति आयो 863.696. अब यसैलाई इफ इन्ट्रेस्ट पेबल इन सेमी एनुअल बेसिस यदि सेमी एनुअलमा तिर्ने हो भने हाम्रो के कुरा मोडिफाई हुन्छ भन्नुस् त आई डिभाइड के गर्छौं आई डिभाइड बाइ 2 यहाँ 80 डिभाइड बाइ के गरेछ 2 गरेछ 6 केडी डिभाइड बाइ के गर्छौं 2 गर्छौं अनि एन इन्टु कति गर्छौं 2 मैले यसलाई 10 डिभाइड बाइ 2 भनेको 5% 2 इन्टु 12 भनेको कति हुने भयो 24. 5% कति इयर्समा हेर्छौं 24 मा. यदि यसैमा केडी 10% नभएर 11% भएको भए टेबलबाट गरेर मिल्थ्यो 11 डिभाइड 2 गरेर कति आउँथ्यो 5.5 टेबलमा हेर्न मिल्थ्यो 5.5. मिल्दैन. यसलाई के युज गर्थ्यौं हामीले फर्मुला कुन युज गर्थ्यौं भन्नुस् त कुन लेख्थ्यौं भन्नु फर्मुला अब त्यो सेम एनुअलको मा बनाएर भन्नुस् त फर्मुला के गर्थ्यौं I divided by 2 and in bracket 1 minus 1 by 1 plus 1 plus KD by 2 को पावर 2 whole into को n 2n by KD by 2 into m by 1 plus KD by 2 को पावर 2 into n हो power 2 into m. हजुर सर यो सार्नु पर्छ भने सार्नुस् यो एक्जाम्पल पर्दैन बुझ्नु भयो भने म अर्को स्टेप बढ्छु सार्नु पर्छ भने 2 मिनेट टाइम लिएर सार्नुस् न स्क्रिनशट गर्नुस् न यो फेरि तपाईहरुसँग अर्को टपिक्स पढाउँदा आदिमै अड्केला अनि भयो सर यहाँ डिसिजन छ हेर्नुस् है अस्ति हामीले रिस्क एन्ड रिटर्नमा एक्सपेक्टेड र रिक्वायरमा बेस मानेर डिसिजन दिएको थियौं यहाँ हेर्नुस् इन्भेस्टमेन्ट हामी बोन्ड अन्डर भ्यालु भयो कि ओभर भ्यालु भयो कि पर्चेज गर्ने कि सेल्स गर्ने भन्ने कुरामा यो V0 भनेको हामीले निकालेको प्राइस भनेको कुन कुन मेथड युज गरेर निकालेको अरे हामीले प्राइस भन्नुस् त 0 coupon रिडिमेबल अनि perpetual हो तोबाट निकालेको V0 चाहिँ यदि यो P0 भनेको मार्केट प्राइस तल मैले लेखेको छु V0 इज ग्रेटर देन मार्केट प्राइस भयो भने बोन्ड पर्चेज गर्ने कि सेल्स गर्ने purchase किन भन्दा रिजन के हुन्छ त्यस्तो बोन्डको द बोन्ड इज is under value अन्डर भ्यालु V0 इज लेस देन मार्केट प्राइस भयो भने के गर्छौं पर्चेज गर्छौं
गर्दैनौ किन भन्दा त्यो बोन्ड के हुन्छ ओभर भ्यालु ओभर भ्यालु V0 र मार्केट प्राइस इक्वल भयो भने बी इन डिफरेन्स यस्तो केसमा हामी होल्ड गर्छौं अथवा वेट एन्ड सी गर्छौं किन भन्दा त्यस्तो बोन्ड भनेको के हुन्छ करेक्टली भ्यालु हुन्छ ल यो आज यो डिसिजन सार्नुस् त आज यो डिसिजन सम गरौँ अनि भोलि अर्को पार्ट जाउँला सार्नुस् यो डिसिजनको P0 भनेको मार्केट प्राइस जुन क्वेशनले दिन्छ V0 भनेको हाम्रो क्याल्कुलेटेड प्राइस है डिसिजन सोध्दा मार्केट प्राइस हामीलाई दिन्छ पछि भन्ला अरु केसमा मार्केट प्राइस र V0 इक्वल हुन्छ भन्ने एजम्पसनमा बी इन डिफरेन्स हुन्छ भन्ने एजम्पसनमा गर्छौं तर हामीलाई अन्डर भ्यालु भयो कि ओभर भ्यालु भयो भन्दा V0 हामी निकाल्छौं मार्केट प्राइस क्वेशनले दिन्छ सार्नु भयो हजुर सर सारी अब यो अर्को टपिक छ अब 5 मिनेटमा भ्याइदैन अब भोलि गरौँ है हुन्छ सर 5 मिनेट छ 5 मिनेट फेरि अर्को टपिक भ्याइदैन त बिचमा छोडेर जन गज्याङ गुजुङ हुनु भन्दा भोलि नै गरौँ है हुन्छ ओके सर